श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर आएको छु र यो साप्ताहिक राशिफल रहेको छ 2079 साल मङ्सिर 4 गतेदेखि 10 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ। साप्ताहिक रूपमा तपाईको कर्म क्षेत्र के कस्तो रहनेछ, आर्थिक क्षेत्र के कस्तो रहनेछ र शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, स्वास्थ्यमा कुनै नकारात्मक असर पर्दैछ कि, यी समग्र रूपमा हामी तपाईहरु सामु राशिफल प्रस्तुत गर्नेछौँ। र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि के कस्तो मन्त्र जप गरेर अगाडि बढ्दाखेरि चाहिँ, के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि चाहिँ तपाईका लागि राम्रो रहनेछ, यी समग्र रूपमा हामी तपाईहरु सामु साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै तपाईलाई मन पर्छ, यो भिडियो राम्रो लाग्छ भने अरूलाई पनि शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। साप्ताहिक राशिफल भन्नु पूर्व साप्ताहिक जीवनमा चन्द्र गोचरको प्रभाव तपाईको के कस्तो रहनेछ त्यसको छोटो जानकारी लिहालौँ। मङ्सिर 4 र 5 गतेका दिन आइतबार र सोमबारको दिन कन्या राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै मङ्सिर 6 र 7 गते मङ्गलबार र बुधबारको दिन तुला राशिमा चन्द्रमा रहन्छन्। त्यस्तै मङ्सिर 8 र 9 गते बिहीबार र शुक्रबार वृश्चिक राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै मङ्सिर 10 गते शनिबारको दिन धनु राशिमा चन्द्रमा रहेर तपाईको जीवनमा सकारात्मक वा नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। यो त भयो विशेष चन्द्र गोचरको जानकारी। अब साप्ताहिक रूपमा विशेष कुनै नयाँ चाडपर्वहरू आउँदैछन् कि त्यसको बारेमा छोटो जानकारी लिहालौँ। मङ्सिर 4 गते उत्पत्तिका एकादशी व्रत रहेको छ। त्यस्तै मङ्सिर 5 गते सोम प्रदोष व्रत रहेको छ। त्यस्तै मङ्सिर 6 गते बाला चतुर्दशी सद्बिउँ छर्ने दिन रहेको छ। त्यस्तै मङ्सिर 10 गतेका दिन बाघ भैरव पर्वको दिन रहेको छ। यो साप्ताहिक रूपमा आइपर्ने विभिन्न चाडपर्वहरूको जानकारी तपाईहरु सामु मैले प्रस्तुत गरेँ। अब प्रवेश गरौँ यो मङ्सिर 4 गतेदेखि 10 गतेसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मको हेर्दै गर्दाखेरि आइतबार र सोमबारको दिन तपाईको राशिबाट चन्द्रमा 6औं भावमा रहने हुँदाखेरि यी दुई दिन भने तपाईका लागि सकारात्मक रहनेछ। आर्थिक पक्षमा लाभ मिल्न सक्ने समय बन्ने छ भने तपाईको कुनै क्षेत्रमा रोकिएको धनहरू प्राप्त गर्न सक्ने सम्भावना बढिरहन्छ। सामाजिक काम कार्यको क्षेत्रमा र राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने, पशुधनको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी जीवनयापनमा सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र अझ राम्रो बन्दै जान सक्ने समय बन्नेछ। राम्रो काम बन्नाले केही आत्मसम्मान प्रतिष्ठा मिल्न सक्ने समय पनि बन्नेछ। तर स्वास्थ्य पक्षमा भने तपाईले थोरै सजग रहेर बढ्नुपर्नेछ। मङ्गलबार र बुधबारको दिन तपाईको राशिबाट चन्द्रमा 7औं भावमा भ्रमण गर्नेछ। यो पक्षमा विशेष तपाईको वैवाहिक सम्बन्धमा कुनै पनि दरारको स्थिति देखा परेको थियो भने पनि त्यो सम्बन्धलाई तपाईले सुधार गरेर पढ्ने मौका जुट्नेछ। प्रेम सम्बन्धको पक्ष सुधार आउन सक्ने, खुशीपूर्ण जीवन बन्न सक्ने देखिन्छ भने व्यावसायिक क्षेत्रमा तपाईले गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक विकासका लागि तपाई आफैबाट थप योजनाहरू पनि बन्न सक्ने समय बन्नेछ। तपाईका व्यावसायिक यात्राहरू रोकिएका थिए भने ती यात्राहरू पुनः सुचारू गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, रमाइलो घुमफिर पनि हुन सक्ने समय बन्नेछ। त्यसैले तपाईलाई यी दुई दिन पनि सकारात्मक नै देखियो। अब बिहीबार र शुक्रबारको दिन चाहिँ तपाईको राशिबाट 8औं भावमा चन्द्रमा रहने, 8औं भाव पीडादायी भाव रहेको हुँदाखेरि केही आर्थिक खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चका कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। काम कार्यको क्षेत्रमा चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय बन्नेछ। आफैमा
अस्वस्थता र कमी कमजोरीको अनुभूति हुन सक्ने समय बन्नेछ। यात्रा गर्दै गर्दाखेरि यात्रामा लापरवाहीले धनमाल वस्तुहरू हराउन सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। व्यापार व्यवसाय कर्मक्षेत्र त्यति राम्रो सहजपूर्ण रूपमा अगाडि नबढ्न सक्ला। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। विश्वास गरेकाहरूले पनि धोका दिन सक्छन्। अब शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9 भावमा रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्न सक्ने, आफैमा सृजनात्मक क्षमता बढ्दै बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा पनि सकारात्मक प्रभाव बढ्नेछ। आध्यात्मिक धार्मिक आस्था बढ्न सक्ने समय पनि रहनेछ। मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। समग्रमा यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 6 अङ्क शुभ रहेको छ र शुभ रङ गुलाबी रङ नीलो रङ राम्रो मानिन्छ र तपाईँले कुनै शुभ कार्य गर्दाखेरि भगवान शिवको आराधना गरेर गर्दाखेरि अझ राम्रो बन्नेछ। टरस वृष राशि। वृष राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ। कृष्ण पक्षको चन्द्रमा हो। पढाइतिर मन गए तापनि परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमी ल्याउन सक्छ कि त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्नेछ। प्रेम सम्बन्धको पक्षमा सामान्य बाधा सुस्तीहरू भने रहन सक्छन्। प्रेमीको भावनालाई बुझेर बढ्नुपर्ने समय रहनेछ र तपाईँको काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनत कतै खेर नजान सक्ने समय रहनेछ। तर परिश्रम खर्चिनुहुन्छ, परिश्रमको फाइदा चाहिँ अरूले उठाउन सक्छन् कि भन्ने समय छ। यी कुराहरूमा तपाईँ आफै चहलाखी भएर बढ्नुपर्ने समय रहनेछ। तर विश्वास योग्य साथी सङ्गीहरूबाट भने तपाईँले केही न केही साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि मनोबल बढ्नेछ। मंगलबार र बुधबारको दिन भने चन्द्रमा तपाईको राशिबाट 6औं भावमा रहने हुँदाखेरि आफैमा जोश जागर क्रमशः बढेर जान सक्ने समय बन्नेछ। आर्थिक पक्षमा लाभ मिल्न सक्ने समय रहनेछ। रोकिएको केही यात्राहरू पनि बन्न सक्ने समय पनि बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, रोकिएको धन प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। व्यावसायिक वातावरण सकारात्मक बनाउँदै बढ्न सक्ने भए तापनि सामान्य चुनौतीहरू भने रहन सक्छन्। आध्यात्मिक आस्थाका साथ बढ्नु तपाईका लागि राम्रो बन्नेछ। अब बिहीबार र शुक्रबारको दिन चन्द्र गोचरको प्रभाव तपाईको राशिभित्र 7औं भावमा भ्रमण गर्ने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा तपाई पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट र स्त्री वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रहरूमा भोगविलासका कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। केही यात्राहरू पनि हुन सक्ने समय बन्नेछ र तपाईको व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने, आर्थिक पक्षमा पनि तपाईले सुधार गर्दै बढ्न सक्ने समय पनि रहनेछ। आफन्त बन्धुबान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ हौसलाका साथ बढ्न सक्ने, आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय बन्नेछ। अब शनिबारको दिन तपाईको राशिबाट चन्द्रमा 8औं भावमा पीडादायी भावमा भ्रमण गर्ने हुँदाखेरि केही मानसिक र शारीरिक रूपमा अस्थिरतापनको महसुस गर्न सक्ने समय रहेको छ। शारीरिक कमी कमजोरीको अनुभूति हुन सक्ने समय बन्नेछ। आर्थिक अनावश्यक खर्चमा चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने समय हो। तर घरायसी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्न सक्ने समय बन्नेछ। पूर्ण रूपमा चिताएका काम कार्यहरूलाई पूरा गर्न नसकेला, तर आगामी दिनका लागि भने राम्रो योजना चाहिँ बनाउन सक्नुहुनेछ। केही कुराले मानसिक चिन्ता बढ्न सक्छ। सातालाई राम्रो बनाउन शुभ अङ्क 2 र 7, शुभ रङ घिउ रङ, कुनै शुभ कार्य गर्दा तपाईले गणेशको पूजा गर्दा राम्रो हुनेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबार तपाईको राशिबाट चन्द्रमा 4थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईका लागि यी दिनहरू मध्यम बन्ने छन्। काम कार्यमा प्रतिफलका लागि थोरै धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आफ्नै प्रयासले आफ्नो काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा मात्र सफलता हात पार्न सक्ने समय बन्नेछ।
प्रेमीको साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोगमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ र आफ्नो कुनै महत्त्वपूर्ण कार्यलाई तपाईँले समापन गर्नु छ भने विशेष तपाईँले आमाको साथ सहयोग सरसल्लाह सुझाव लिएर गरेका काम कार्यहरू चाहिँ केही फलदायी बन्नेछन्। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्छ। यी दिनहरूमा थोरै सजग रहनुपर्नेछ। अब मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा भ्रमण गर्नेछ। पाँचौं भाव राम्रो नै भए तापनि कृष्ण पक्षको चन्द्रमा रहेकाले विशेष विद्यार्थी वर्गहरूले आफ्नो पढाइको क्षेत्रमा केही मेहनत खर्चिनु पर्ने समय रहनेछ र लगानीको क्षेत्रमा थोरै धैर्यता अपनाउनु पर्ने समय हो। तर पूर्ण रूपमा नराम्रो नै बन्छ भन्ने चाहिँ छैन। तपाईँले जति मेहनत खर्चेर बढ्नुहुन्छ त्यति प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तर ईर्ष्या गर्ने व्यक्तिहरू पनि पछि लाग्न सक्छन्। आफू चलाखी भएर बढ्नुपर्ने समय बन्ने छ। बल बुद्धिले भ्याएसम्म सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय बन्नेछ। मानसिक शान्ति प्राप्त गर्नका लागि आफ्नो सन्तानसँग थोरै समय खर्चिएर बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। अब बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने समय रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा बढ्न सक्ने समय हो। यद्यपि सामान्य चुनौतीहरू करियरको क्षेत्रमा भने नहोला भन्न सकिन्न। तपाईँको आफ्नो प्रयासले दैनिकी जीवनलाई सहज बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहनेछ। गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय पनि रहनेछ। अब शनिबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहनेछ। पारिवारिक जीवनमा आफन्तमा केही जमघट वा रमाइलो भेटघाटको अवसर मिल्न सक्ने समय बन्नेछ वा वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धको पक्षमा सुधार आउन सक्ने, वैवाहिक सम्बन्धलाई पनि सुधार गरेर बन्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय बन्नेछ। आफ्नो प्रेमीको भावना बुझेर बढ्न सक्ने समय हो। दिनचर्या सकारात्मक रूपमा बढ्नेछ। मनोरञ्जनको क्षेत्रमा ध्यान जानेछ। सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 6, शुभ रङ पर्पल र कुनै शुभ कार्य गर्दा भगवान सूर्य नारायणको दर्शन गरी कार्य गर्दा राम्रो हुने। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रमाको गोचर प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबार तपाईँको राशिबाट चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँका लागि रोजगारी र व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ। तपाईँका रोकिएका छोटो दूरीको यात्राहरू पनि सम्पन्न हुन सक्ने समय बन्नेछ भने नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा उठाउन सक्ने समय बन्नेछ। राजनीति र सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, तपाईँको मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय छ र दाजुभाइ बीच बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्ने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। आफन्तको साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो बलबुतामा पनि अगाडि बढ्न सक्ने समय बन्नेछ। अब मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 4औं भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईँको हडबडीले कामहरू बिग्रिन सक्छन्। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने छ भने व्यवसायिक वर्गहरूका लागि पहिलेको प्रतिफलले केही प्राप्त आम्दानी हुन सक्ने भए तापनि नयाँ लगानीका लागि धेरै हतार पनि गर्नु हुँदैन। उपलब्धि त्यति राम्रो नबन्न सक्छ। तपाईँको सोच प्लान अनुसार काम कार्यहरू नबन्दाखेरि मनमा खिन्नता बढ्न सक्ने वा पुराना केही नराम्रा घटनाहरूले पनि मनलाई खिन्न गराउन सक्ने समय बन्नेछ। घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता पनि बढ्न सक्ने समय बन्नेछ। ती कुराहरूलाई तपाईँले मिलाएर बढ्नुपर्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मध्यम समय बन्नेछ। मनलाई दह्रो बनाएर बढ्नुपर्ने समय छ भने बिहीबारको र शुक्रबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा भ्रमण गर्नेछ। अवसरको सही पहिचान गरेर बढ्नु भएमा चाहिँ प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। आफैमा थोरै सृजनात्मक क्षमता चाहिँ बन्नेछ। विद्यार्थी वर्गहरूले आफ्नो काम कार्यहरूलाई
पूरा गर्नका लागि केही मेहनत खर्चिए तापनि मेहनत खेर नजान सक्ने समय भने बन्नेछ। काम कार्यको क्षेत्रमा तपाईले परिश्रम खर्चिए तापनि अरूले उछिन्न सक्छन् कि त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय पनि रहनेछ। अब शनिबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट छैटौं भावमा रहने हुँदाखेरि वैदेशिक काम कार्यको क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने राजनीति जीवनमा सक्रियतापन बढ्न सक्ने, केही खुसी महसुस गर्न सक्ने समय बन्नेछ। कृषि पशुधनको क्षेत्रबाट तपाईको आय इन्कममा सुधार आउन सक्ने, व्यापार व्यवसायको क्षेत्रबाट पनि सुधार आउन सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर आफू अगाडि बढ्न सक्ने समय पनि रहनेछ। केही मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने समय बन्नेछ। पढाइमा तीव्रता बढ्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने, तर स्वास्थ्यमा पनि सामान्य असर देखिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ र सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो र नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दा भगवान विष्णुलाई सम्झेर शुभ कार्य गर्नुहुन्छ भने ती काम कार्यहरू राम्रो बन्नेछन्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबार तपाईको राशिबाट चन्द्रमा दोस्रो भावमा रहनेछ। शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ, तर बोलीमा केही तीखोपन बढ्नाले कुल कुटुम्बमा भने केही सम्बन्धहरूमा दरार आउन सक्छ कि त्यो कुरामा तपाईले थोरै सजग रहनुपर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक पक्षमा भने तपाईले खर्चका कुरामा, ऋण लेनदेनका कुरामा विचार पुर्याउनु पर्नेछ, तर काम कार्यको पक्ष भने तपाईको सकारात्मक रहन सक्ने, रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ। सामुदायिक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। मेहनतले प्रतिफल दिलाउन सक्ने समय पनि रहनेछ। कुनै महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा चाहिँ थोरै सजग रहनुपर्ने समय बन्नेछ। अब मंगलबार र बुधबारको दिन तपाईको राशिबाट चन्द्रमा तेस्रो भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि तपाईको व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, दिदी बहिनी दाजुभाइ बीचको सम्बन्धलाई पनि तपाईले सुधार गरेर बढ्न सक्ने, सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकमा नजिकपन वा सहयोगी भावना पनि बढ्न सक्ने समय बन्नेछ। प्रेमीको साथ सहयोगले दिनचर्या सकारात्मक बन्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा लगाव बढ्नेछ। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने, बौद्धिक विकासका कार्यहरूमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय पनि बन्नेछ। अब बिहिबार र शुक्रबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। यसले गर्दाखेरि आफ्नो विशेष योजनाहरूलाई तपाईले गोप्य राखेर बढ्नुपर्नेछ। धोका दिनेहरू सक्रिय रहन सक्छन्। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइमा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको पुराना केही नराम्रा घटनाहरूले मनलाई दोधार गराउन सक्छ। निर्णय गर्ने कुराहरूमा दोधारपन रहन सक्छ। शुभ समयलाई तपाईले ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ। व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। तपाईले यो समयमा चाहिँ धैर्यताका साथ बढ्नुपर्ने समय रहनेछ। अब शनिबारको दिन भने चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 5औं भावमा रहने हुँदाखेरि तपाईको आफ्नो लगनशीलतापन, मेहनतीपनले गर्दाखेरि परिस्थितिलाई केही सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ र कर्मचारी वर्गहरूका लागि प्रतीक्षाको फल केही क्रमशः सकारात्मक बन्दै जान सक्ने समय हो, तर हातमा आएको अवसरलाई तपाईले सही पहिचान गरेर बढ्नुपर्ने समय छ। प्रेम सम्बन्धमा सुधारका लागि प्रयास गर्नुपर्ने छ भने तपाईको लागि सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ र खैरो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले भगवान विष्णुको दर्शन गरेर ती काम कार्यहरू आरम्भ गर्दाखेरि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। यो साता राम्रो बितोस्। भर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिमै रहनेछन्। यसले गर्दाखेरि आफ्नो लक्ष्य अनुसार काम कार्यहरूलाई समयमै सम्पादन गर्न सकिने समय बन्नेछ।
पारिवारिक जमघटका साथ केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने, पहिले गरेको काम कार्यको क्षेत्रबाट तपाईँले केही प्रतिफल प्राप्त गर्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला पनि मिल्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईँको रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउन सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य जीवनमा पनि केही खुसीपूर्ण अनुभूति गर्दै बढ्न सक्ने समय रहनेछ। अब मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा भ्रमण गर्नेछ। दोस्रो भावमा कृष्ण पक्षको चन्द्रमा रहेकाले सोच विचार नगरिकन नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। तपाईको रिस आवेगलाई र बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बोलीले गर्दाखेरि कार्यलाई विवादतिर धकेल्न सक्छ, कुल कुटुम्बहरू टाढिन सक्छन्। यी कुराहरूमा चाहिँ तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। अनावश्यक खर्चमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने छ। तर काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्दाखेरि प्रतिफल राम्रो मिल्दै जान सक्ने समय बन्नेछ। पूर्ण समय खराब नै बन्छ भन्ने चाहिँ छैन। अब बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि गरिएको काम कार्यको क्षेत्रमा तपाईले छोटो समयमै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। किनभने आफैमा हिम्मत जोश जाँगर पराक्रम बढ्न सक्ने पराक्रमको भावमा चन्द्रमा रहनेछ र लामो समयदेखि रोकिएको कुनै पनि छोटो दूरीको यात्राहरू तपाईले समापन गर्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कामको प्रतिफल मिल्ने हुँदाखेरि तपाईको मनोबल बढ्न सक्ने अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता बढ्न सक्ने र प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। शनिबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा चतुर्थ भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। परिवार घर गृहस्थ जीवनको तनावहरू शिरमा रहन सक्छ। केही मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ र पनि प्रेमीको साथ सहयोगले कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ। व्यावहारिक कुराहरूलाई तपाईले मिलाएर बढ्नुपर्ने छ। कुनै निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्छ। यी कुरामा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। अब साताभरिका लागि राम्रो बनाउनका लागि हामीले के कसरी बढ्ने भन्दाखेरि यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ र पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा शुभ यात्रामा जाँदै हुनुहुन्छ भने दुर्गा देवीलाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईका लागि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा भ्रमण गर्नेछ। त्यसैले नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि मध्यम सफलता मिल्न सक्ने भए तापनि आफैमा केही परिश्रम चाहिँ बढ्न सक्ने समय रहेको छ। त्यसैले धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरू बनाउनु भन्दा पनि तपाईले पाएको जिम्मेवारीहरूलाई पूर्णता दिने कोसिस गर्दा नै राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट हस्तक्षेप हुन सक्छन्। समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिन्छ। आर्थिक खर्च बढ्न सक्ने र स्वास्थ्यमा केही असर देखिन सक्छ। यात्राका कुराहरूमा बहुमूल्य वस्तुहरू हराउन सक्छन्। यी कुराहरूमा चाहिँ तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिएन। अब मंगलबारको र बुधबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमै रहनेछ। सृजनात्मक क्षमता बढ्न सक्ने, तपाईको मेहनतीपन लगापनले गर्दाखेरि बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। खेलकुद रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सकिने समय रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय बन्नेछ। दाम्पत्य जीवन सकारात्मक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सुधार गर्दै बढ्न सकिने, साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग लिएर बढ्न सकिने समय रहेको छ। आफन्त परिवारजनहरूबाट पनि तपाईलाई हौसला मिल्न सक्ने समय बन्नेछ।
अब बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईले अनावश्यक खर्चका कुरामा विशेष विचार पुर्याउनु पर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। मूल्य अनुसार तपाईले योजनामा लाग्नु आवश्यक रहनेछ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने काम कार्यको क्षेत्र भने सकारात्मक नै रहन सक्ने समय बन्नेछ, तर नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति राम्रो नहोला। बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। बोलीको प्रभाव नकारात्मक बन्नेछ। यी कुराहरूमा चाहिँ तपाईले ध्यान दिनुपर्ने समय हो। अब शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि पारिवारिक सल्लाह सुझाव हुन सक्ने, परिवारबाट पाएको सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्नेछ। दाजुभाइ बीचको सम्बन्धलाई सुदृढ बनाउन सकिनेछ र तपाईको रोकिएको कोही छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने। व्यापार र कर्म क्षेत्रबाट तपाईले सकारात्मक लाभ लिँदै अगाडि बढ्न सकिने समय रहनेछ। साथीभाइ इष्टमित्रमा पनि सहयोगी पनि बन्न सक्ने समय रहेको छ। विश्वास गरेकाहरूले नै साथ दिन सक्ने समय बन्नेछ। अरूको मन जित्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेमीबाट पनि साथ सहयोग र प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि तपाईले विशेष यी कुराहरूमा ख्याल गर्नुहोला। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ आकाशे नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हनुमानलाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईका काम कार्यहरू सकारात्मक रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 4 गतेदेखि 10 गतेसम्मको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट एकादश भाव 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय बन्नेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईका अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने, दिगो फाइदा हुने क्षेत्रमा तपाईले अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आय आम्दानीका स्रोतहरू कसरी बढ्छन् त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। इष्टमित्रहरूबाट पनि साथ सहयोग, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धको पक्षमा पनि केही हदसम्म सुधार ल्याउन सक्ने, विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि र तीव्रतापन पनि बढ्न सक्ने समय रहेको छ। अब मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा व्यय स्थानमा भ्रमण गर्ने हुँदाखेरि कुनै यात्रा गर्ने प्लान गर्दै हुनुहुन्छ भने यात्रामा बाधा आउन सक्छ। त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ। आर्थिक अनावश्यक खर्च बढिदिन सक्ने, आर्थिक कुराले चाहिँ तनाव दिन सक्छ। जोस जागरमा कमी, कार्यमा बाधाहरू आइपर्न सक्छन्। आकस्मिक खर्च बढिदिन सक्छ। सम्बन्धहरूलाई सुधार गर्न खोजे तापनि ती सम्बन्धहरू बिग्रिन सक्छन्। यी कुराहरूमा चाहिँ तपाईले विशेष विचार पुर्याउनु पर्ने समय छ भने आफ्नो विशेष ठूलो महत्त्वपूर्ण योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईका लागि उपयोगी बन्नेछ। अब बिहिबार र शुक्रबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमै रहने हुँदाखेरि प्रेम सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने, प्रेमिल जीवनबाट प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार, स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। अध्ययन प्रगतिमूलक नै देखिन्छ। अध्ययन प्रतिको लगावले बौद्धिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने, काम कार्य व्यावसायिक क्षेत्रबाट तपाईले लाभ लिन सक्ने समय बन्नेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने साथीभाइहरूसँग बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने र केही छोटो दूरीको यात्राहरू पनि बन्न सक्छन्। अब शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहने हुँदाखेरि आर्थिक सामान्य कारोबारका कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। तर काम कार्य व्यावसायिक पक्ष सकारात्मक रहनेछ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। बोलीमा केही तीखोपन बढ्न सक्ने हुँदाखेरि बोलीमा चाहिँ संयमता अपनाउनु पर्नेछ। सामुदायिक काम कार्यको क्षेत्रमा भने तपाईँ अग्रपंक्तिमा पनि रहन सक्ने समय बन्नेछ। विश्वासयोग्य व्यक्तिहरूको साथ सहयोग लिएर आफ्नो सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाउन सकिन्छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 6 अङ्क, शुभ रङ सिन्दुरे रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ भने विशेष तपाईले महाकाल भगवानलाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईले अधिक लाभ लिन सक्नुहुनेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि।
धनु राशि हुने तपाईँ जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 4 गतेदेखि 10 गतेसम्मको साप्ताहिक जीवनलाई विचार गर्दाखेरि चन्द्रमाको गोचर प्रभाव आइतबार र सोमबारको दिन तपाईको राशिबाट कार्यभावमा रहनेछ। कर्म सिद्धिको योग हो। तपाईका कुनै पनि अपुरा कामहरूलाई पूरा गर्न सक्ने, काम कार्यको क्षेत्रमा आफैमा कार्यशैलीमा निखारपनको अनुभूति गर्न सक्ने समय रहनेछ। कार्यक्षेत्रमा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईबाट पुरुषार्थी कामहरू बन्नेछन्। सफलता हासिल गर्न सक्ने समय छ। राजनीति र सामाजिक क्षेत्रमा पनि केही राम्रा कामहरू तपाईबाट सम्पादन हुन सक्ने, आफन्तजनहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, आफैमा हौसला पनि बढ्न सक्ने समय रहेको छ र कार्यक्षेत्रमा केही यात्राहरू पनि हुन सक्ने समय पनि बन्नेछ। अब मंगलबार र बुधबारको दिन तपाईको चन्द्रमा तपाईको राशिबाट 11औं भावमा भ्रमण गर्नेछ। विविध पक्षबाट तपाईले लाभ लिन सक्ने समय बन्नेछ। साथीभाइको साथ सहयोग मिल्न सक्ने, आफ्नो नीति र योजना अनुसार तपाईले आफ्नो गन्तव्यतिर आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय छ। आर्थिक आय आर्जन पक्षमा केही वृद्धि हुन सक्ने समय रहनेछ। रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने, चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईले लाभ लिन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य जीवनमा सुधार आउन सक्ने, रोकिएको यात्राहरू पनि बन्न सक्ने समय रहनेछ। अब बिहीबार र शुक्रबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा भ्रमण गर्ने हुँदाखेरि अनावश्यक मुद्दा मामिलामा वा वाद विवादका कुराहरूमा तपाईँ अगाडि नसर्दा राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनु पर्नेछ। आर्थिक कुरालाई राम्रो म्यानेज गर्न नसक्दा तपाईँमा केही तनाव बढ्न सक्ने समय बन्नेछ। खर्चबाट पनि जोगिएर बढ्नुपर्ने समय रहेको छ। यात्रा गर्दा यात्रामा लापरवाही हुन सक्छ। धन मूल्य वस्तुहरू हराउन सक्छन्। यी कुराहरूमा ध्यान दिनुपर्नेछ। सामान्य पारिवारिक झमेलाहरू पनि आइपर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा एकअर्कालाई बुझ्नका लागि समय खर्चिएर बढ्नुपर्ने समय छ। पढाइमा त्यति राम्रो मन नजान्ला। स्वास्थ्यमा पनि केही विकारहरू आउन सक्छन्। यी कुराहरूमाथि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। अब शनिबारको दिन भने चन्द्रमा तपाईको राशिमै हुँदाखेरि विशेष पारिवारिक जमघटको अवसर मिल्न सक्छ। साथीभाइसँग नजिकपन बढ्न सक्ने, कुनै रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने, घरायसी काम कार्यहरूलाई पूरा गरेर बढ्न सक्ने समय रहेको छ। यद्यपि तपाईको घरायसी जीवनमा सामान्य समस्याहरू रहन सक्छन् कि भन्ने दिन हो। यी कुराहरूलाई चाहिँ मिलाएर बढ्नुपर्ने समय छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, रचनात्मक कार्यहरूबाट लाभ लिन सक्ने समय पनि रहेको छ र यात्राहरू पनि बन्न सक्नेछन्। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 9 अङ्क रहेको छ। शुभ रङ नीलो रङ। कुनै शुभ यात्रा गर्दै हुनुहुन्छ वा शुभ कार्य गर्दै हुनुहुन्छ भने दुर्गा देवीलाई स्मरण गरेर दर्शन गरेर ती कार्यहरू गर्दाखेरि तपाईले लाभ लिन सक्नुहुनेछ। क्याप्रिकन मकर राशि। मकर राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्रमाको गोचर प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दाखेरि आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 9औं भावमा भ्रमण गर्नेछ। कृष्ण पक्षको चन्द्रमा रहनेछ। तपाईले आँटेका कामहरू सबै पूरा नभए तापनि गरेको काम कार्यको क्षेत्रमा अब जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नहोला। बुद्धिको विकास हुनेछ। नयाँ ज्ञान सिक्ने अवसरहरू मिल्न सक्ने समय रहनेछ भने धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने र परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहनेछ र यात्रा गर्दाखेरि केही यात्राबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तजनहरूबाट भने तपाईले साथ सहयोगमा कमी महसुस पनि नगर्नुहोला। तपाईको योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने, विद्यार्थी वर्गका लागि पढाइमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहनेछ। अब मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा रहने हुँदाखेरि नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहनेछ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने,
प्रयास गर्दाखेरि अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय बन्नेछ। दिगो काम कार्यको क्षेत्रमा राम्रो जग बसाउन सक्ने र दिगो कामको थालनी पनि हुन सक्ने समय बन्नेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय रहनेछ। आफन्तबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। बिहीबार र शुक्रबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आय इन्कम भावमा रहने हुँदाखेरि आय आर्जनमा वृद्धि हुनेछ। रोकिएको धनहरू प्राप्त गर्न सक्ने, चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँले लाभ लिन सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने, ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने, सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय छ र आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अग्रसर रहन सक्नुहुनेछ। स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। नयाँ जोस जाँगरका साथ बढ्न सक्ने, प्रेमीबाट साथ सहयोग अनुभूति गर्न सक्ने समय पनि रहनेछ। अब शनिबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा भ्रमण गर्ने हुँदाखेरि भोग विलास र मनोरञ्जनका कुराहरूमा मन लाग्दाखेरि आकस्मिक खर्च बढ्न सक्छ वा कुनै तपाईँको रोकिएको कुनै पनि कारोबारले केही तनाव दिन सक्छ। आर्थिक कुरामा भने तपाईँले विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्य पक्षमा सामान्य विकारहरू बढ्न सक्छन्। अस्पताल केही खर्च बढ्दिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको पक्ष भने मध्यम रूपमा अगाडि बढ्न सक्ने, तर विदेशमा रहेर काम गर्नेहरूका लागि भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने समय बन्नेछ। तपाईँले छिट्टोहरूलाई विश्वास चाहिँ नगर्नुहोला। यो दिनमा चाहिँ यात्राका लागि त्यति राम्रो समय छैन। यो सातालाई राम्रो बनाउनका लागि तपाईँका लागि शुभ अङ्क 2 र 8 अङ्क रहेको छ। शुभ रङ कलेजी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भैरवलाई स्मरण गरेर गर्दाखेरि, यात्रा गर्दाखेरि शुभ रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, चन्द्र गोचरको प्रभाव मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा भ्रमण गर्नेछ। तपाईँको यात्राहरूका लागि कुनै योजना बनाउँदै हुनुहुन्छ भने ती यात्राहरू असफल बन्दिन सक्छन्। आर्थिक खर्च बढ्दिन सक्छ। अस्पताल खर्च बढ्दिन सक्छ। पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्छन्। तपाईँले योजना बनाए अनुसारका काम कार्यहरूलाई समयमै पूरा गर्नका लागि गाह्रो हुन सक्ने दिन बन्नेछ भने कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहनेछन्। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। शारीरिक अस्वस्थता र कमी कमजोरीको अनुभूति गर्न सक्ने, व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि झट्ट आवेशमा आएर लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यसैले यी दिनहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9औं भावमा भ्रमण गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो र पनि तपाईँले केही आफैमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रबाट मनलाई आनन्दित बनाउन सकिन्छ। समय अनुसार काम कार्यमा आफूलाई बदलेर बढ्ने कोसिस गर्दा तपाईँले प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय बन्नेछ भने बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा अग्रसर हुन सक्ने, आध्यात्मिक आस्थाका साथ बढ्दाखेरि व्यावसायिक क्षेत्रहरूबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। गरेको लगानीहरूबाट तपाईँले लाभ लिन सक्ने समय हो, तर नयाँ लगानीका लागि धेरै हतार पनि तपाईँले नगर्दा राम्रो हुनेछ। अब बिहीबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा रहनेछ। त्यसैले कार्यक्षेत्रमा रोकिएका काम कार्यहरू बन्नेछन्। कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक रहनेछ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। आफैमा जोस जाँगर कायम रहन सक्ने समय बन्नेछ भने तपाईँको बाटै पुरुषार्थी कामहरू बन्न सक्ने समय छ। साथीभाइहरूबाट पनि साथ सहयोग लिएर बढ्न सक्ने समय छ। पारिवारिक आफन्तजनहरूबाट पनि साथ सहयोगमा कमी नहोला। आफैमा हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने, प्रशंसा योग्य कामहरू तपाईँले बनाउन सक्ने समय रहेको छ र प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर पनि मिल्न सक्ने समय रहेको छ। अब शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहने हुँदाखेरि आर्थिक आय इन्कम पक्षमा सुधार आउनेछ। रोकिएको धन प्राप्त गर्न सक्ने, छोटो दूरीको यात्राहरू पनि सम्पन्न गर्न सक्ने समय रहेको छ। अपुरा कामहरूलाई पूरा गर्न सक्ने, आय आम्दानीका नयाँ स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि कार्यमा तपाईँ आफै प्रेरित भएर बन्न सक्ने समय छ।
कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ भने नोकरी, काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। मनोरञ्जनको क्षेत्रमा पनि मन जानेछ, स्वास्थ्यमा सुधार आउनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि तपाईका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सेतो र नीलो। शुभ कार्य गर्दै हुनुहुन्छ भने वा कुनै यात्रामा जाँदै हुनुहुन्छ भने हनुमानलाई स्मरण गरेर ती कार्यहरू गर्दाखेरि तपाईका लागि लाभ लिन सक्नुहुनेछ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्र गोचरको प्रभाव यो साता विशेष मङ्सिर 4 गतेदेखि 10 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सकिने समय बन्नेछ र तपाईँले गरेको कार्यक्षेत्रमा चाहिँ आशा गरे जे केही परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा मन जान सक्ने, सोसियल नेटवर्कलाई बढाउन सकिने समय रहेको छ। प्रगतिमूलक कार्य योजनाहरू पनि बन्न सक्छन् भने गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा उपलब्धि हासिल गर्न सक्ने समय छ। भोग विलास र मनोरञ्जनका कुराहरूमा मन जान सक्ने र दाम्पत्य जीवनलाई तपाईँले सुधार गरेर बन्न सक्ने, व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र व्यावसायिक यात्राहरू पनि हुन सक्ने समय हो। मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा रहनेछ र यो दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। आर्थिकै अनावश्यक खर्च बन्न सक्ने, ठुलो कारोबार गर्दाखेरि तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। केही दौडधुप आफैमा व्यस्ततापन बन्न सक्ने समय छ। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई समयमै पूरा नगर्दाखेरि केही खिन्नता महसुस गर्न सक्ने समय पनि रहनेछ। साथीभाइहरूबाट साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने, विद्यार्थी वर्गहरूको लागि पढाइ पक्ष त्यति राम्रो छैन र स्वास्थ्यमा कमी कमजोरी अनुभूति गर्न सक्ने, अस्पताल खर्च केही बढ्दिन सक्ने समय बन्न सक्छ। यात्रा गर्दा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। र अब बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9औं भावमा भ्रमण गर्ने छ। तपाईले कुनै काम कार्य गर्दै हुनुहुन्छ भने आफूभन्दा बुजुर्ग व्यक्ति, आफूभन्दा अग्रज व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यहरू फलदायी रहनेछन्। परोपकार, सेवामूलक काम कार्यको क्षेत्रमा मनलाई खुसी राख्न सकिनेछ। तपाईले विशेष कार्यलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। पूर्ण प्रतिफल नमिले तापनि राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहनेछ। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय छ भने गरेको लगानीहरूबाट पनि क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। तर तपाईँले समय सापेक्षी भएर आफू अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अब शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा भ्रमण गर्ने हुँदाखेरि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि थप योजना बन्नेछन् र घरायसी कुनै अधुरा अपुरा काम कार्यहरूलाई पूरा गरेर बन्न सकिने समय रहेको छ। घरायसी काममा चाहिँ केही व्यस्तता बन्न सक्छ। लोक कल्याणका लागि तपाईँबाट केही राम्रा योजनामा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिगो काम कार्यको योजना बन्न सक्ने समय बन्नेछ भने आफन्तहरूबाट पनि साथ सहयोग मिल्नेछ। मनोरञ्जनको क्षेत्रमा पनि ध्यान जान सक्ने समय छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 9। शुभ रङ सुन्तले खैरो। कुनै शुभ कार्य गर्दा तपाईँले विशेष भगवान शिवलाई स्मरण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। दर्शकवृन्द, यो त भयो तपाईँको जीवनमा चन्द्र गोचरले पार्ने प्रभाव र साप्ताहिक राशिफल। यदि कुनै क्षेत्रमा नराम्रो बनिएको छ भने तपाईँले त्यो कुरामा थोरै सजग रहनुहोस्। दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईँहरूको साप्ताहिक जीवन शुभ रहोस्, मङ्गलमय रहोस्। धन्यवाद।